निजी तथा आवासीय विद्यालय संगठन प्याप्सकको आयोजनामा दोस्रो प्याप्सक उपत्यकाव्यापी एकल आधुनिक गायन प्रतियोगिता 2075 सम्पन्न भएको छ। गत सोमबार कमल पोखरी स्थित रसियन कल्चर सेन्टरको सभा हलमा सम्पन्न उक्त प्रतियोगिताको फाइनल कार्यक्रममा उपत्यकाका विभिन्न विद्यालयहरूबाट प्रतियोगितामा सहभागी झण्डै 100 धेरै प्रतियोगीहरूबाट छानिएर आएका उत्कृष्ट 25 प्रतियोगीहरू बीच प्रतिस्पर्धा गराइएको थियो। उक्त कार्यक्रममा सूर्य थुलुङ र लोचन भट्टराई निर्णायकको भूमिकामा हुनुहुन्थ्यो। यस्ता खालका प्रतिस्पर्धात्मक कार्यक्रमहरूले विद्यार्थीहरूमा रहेको अन्तर्निहित क्षमतालाई उजागर गरी उनीहरूलाई थप आत्मविश्वासी बन्न सहयोग पुग्ने बताउनुहुन्छ प्याप्सकका प्रतिनिधि तथा पायोनियर पब्लिक स्कुलका प्रिन्सिपल राजन श्रेष्ठ। त्यस्तै प्याप्सकका अध्यक्ष बालकुमार गुरुङले यस्ता खालका उपयोगी कार्यक्रमहरूलाई भविष्यमा अझै विशिष्ट ढङ्गले लैजाने बताउनुभयो। उक्त गायन प्रतियोगिताका विजेताहरूलाई नगदसहित पुरस्कृत गरिएको थियो।